नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। आज विक्रम सम्वत 2080 को पहिलो दिन शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइदै मन्दिरहरूमा भक्तजनको घुइँचो, पर्यटकीय स्थलमा चहल पहल। विस्का जात्रा अन्तर्गत भेलु खेलमा भैरवको प्रतीक लिङ्गो ढालिँदै टोखामा सपनतीर्थ मेलाको रौनक, सुदूरपश्चिममा विशुको रमझम। आन्दोलनबाट प्राप्त उपलब्धि उल्टने खतरा रहेको प्रधानमन्त्री दाहालको भनाई, सङ्घर्ष नगरे अप्ठ्यारो स्थिति आउने चेतावनी। सरकारको चालु आर्थिक वर्षको 9 महिनाको खर्च र आम्दानी नाजुक, पुँजीगत खर्च 28% मात्र, राजस्व लक्ष्यको आधा पनि उठेन। मध्य प्रदेशमा थुनुवा फरार हुने घटना बढ्दो, प्रहरीसँगको मिले मतोमै थुनुवा फरार हुने गरेको आशंका, घटनाको छानबिन गर्न व्यवस्था। यस वर्ष कर्णाली प्रदेशमा पाठ्य पुस्तक अभाव नहुने, वैशाख 6 गतेसम्म सबै जिल्लामा पुस्तक पुग्ने जनक शिक्षाको दाबी। भन्दा धेरै सहज महसुस भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं नयाँ वर्ष 2080 प्रारम्भ सम्बन्धी प्रसङ्गबाट। आजदेखि नयाँ वर्ष 2080 सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते आज देश विदेशमा बस्ने नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने वैशाख सङ्क्रान्तिका दिन मनाइने नयाँ वर्षमा स्नान दान गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास छ। आज हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी नयाँ योजनाको सङ्कल्प गर्ने गर्दछन्। यो वर्ष नयाँ वर्षको पहिलो दिन पर्यटकीय क्षेत्रमा चहल पहल देखिएको छ। नयाँ वर्षको अवसरमा पिकनिक खान जाने, विभिन्न स्थानमा घुम्न जाने, साथीसँगी भेला भएर रमाइलो गर्ने र मन्दिरमा गएर पूजा गर्ने प्रचलन छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र विभिन्न राजनीतिक दलका नेताहरूले देश विदेशमा रहेका समस्त नेपालीहरूमा शुभकामना व्यक्त गरेका छन्। काठमाडौँको टोखा स्थित सपन तीर्थमा हरेक नयाँ वर्षको पहिलो दिन लाग्ने सपन तीर्थ मेलामा यस पटक पनि श्रद्धालुको घुइँचो लागेको छ। छाला सम्बन्धी सबै रोगबाट मुक्ति पाउने विश्वासका साथ सपन तीर्थ पोखरीमा स्नान गरी पूजाआजा गर्ने परम्परा रहेको छ। नयाँ जोश, नयाँ जागर र थप उत्साहका साथ हामीले नयाँ वर्ष 2080लाई स्वागत गरिसकेका छौँ। नयाँ वर्षको आगमनसँगै विभिन्न तीर्थ मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। जसरी हामीले विगतका कुराहरू चाहिँ बिर्सिएर नयाँ कुराहरू चाहिँ एउटा सिर्जना गर्ने सोच परिकल्पना गरेका हुन्छौँ, त्यो सबैको चाहिँ नि चाहना यो 2080 सालमा चाहिँ कामना पुरा होस् होइन। सपन तीर्थमा महारोगी जतिले स्नान गरे रोग जाने, यहाँ चाहिँ नि महारोगी जतिले जसलाई पनि यहाँ चाहिँ नि नुहायो भने चाहिँ नि रोगहरू जान्छ। महिलाले होस् पुरुषले होस् जुन रोग भए पनि जान्छ। टोखा नगरपालिकाको सपन तीर्थ मेलामा भक्तजनहरूको घुइँचो लागेको छ। सपन तीर्थ मेलाको पोखरीमा स्नान गरी छाला सम्बन्धी रोग नलाग्ने जनविश्वास रहिआएको छ। स्नान गरेर नुहाइ गरेर यो पानीमा डुब्की गरेर इटाउट गरेदेखि सबै रोगहरू चाहिँ निको हुने चलन त्यहाँबाट झन् प्रचार भएको। सपना तीर्थको मन्दिरमा आएर दर्शन गरेर सपना विनायकमा स्नान गर्ने काम गरिन्छ र यहाँ चाहिँ सन्तान प्राप्तिको लागि कुष्ठरोग निको हुने काम र धनलाभ जस्ता धेरै कुराहरूको किंवदन्तीहरू पाइन्छ।
टोखा नगरपालिकाको नेवार समुदायहरूले मनाउने बिस्का जात्रा आजबाट प्रारम्भ भएको छ। आजबाट प्रारम्भ भएको बिस्का जात्रा 4 दिनसम्म सञ्चालन रहनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, टोखा नगरपालिका, सपन तीर्थ मन्दिर। भक्तपुरमा हरेक नयाँ वर्षमा परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्का अर्थात् बिस्केट जात्राको क्रममा आज लिङ्गो ढालिँदैछ। चैत्र मसान्तमा इन्द्रध्वजासहितको लिङ्गो उठाएर वैशाख 1 गतेका दिन दिनभर भव्य जात्रा एवं पूजा गरी बेलुका लिङ्गो ढाल्ने परम्परा रहेको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको बिस्का जात्राको रौनकताको बारेमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता सरोज बस्याल जोडिनु भएको छ। सरोज, यति बेला बिस्का जात्रा अन्तर्गत भक्तपुरमा खास गरी आज लिङ्गो ढालिँदै पनि छ। जात्राको यति बेला कुन चरणमा रहेको छ र त्यहाँको माहौल कस्तो छ, हामीलाई पछिल्लो जानकारी अध्यावधि गराउनुस्। सुसन, यति बेला म भक्तपुरको 5 तले मन्दिरको प्राङ्गणमा रहेको छु। बिस्का अर्थात् बिस्केट जात्रा यो वर्षको आज अन्तिम महत्त्वपूर्ण दिनमा रहेका छौँ। चैत्र 27 गते अर्थात् मङ्गलबारदेखि सुरु भएको बिस्का जात्रा आज वैशाख 1 गते आउँदा 5औं दिन पुरा भइसकेको छ र विधिवत रूपमा तान्त्रिक रूपमा पूजाआजा गरी ठडाइएको लिङ्गोलाई ढालिसकिएको छ र लिङ्गो ढालिसके पछाडि उक्त स्थानबाट भैरव र भद्रकालीको रथलाई डोरीको सहायताले तानेर यति बेला भक्तपुरको 5 तले मन्दिरको अगाडिको खुल्ला स्थानमा ल्याइदिन्छ र यहाँ ल्याइसके पछाडि भैरव र भद्रकालीको रथलाई एक आपसमा ठोकाइसके पछाडि विधिवत रूपमा यो वर्षको बिस्का अर्थात् बिस्केट जात्रा समापन हुनेछ। सुसन, खास गरी भन्नुपर्दाखेरि बिस्का जात्राले सांस्कृतिक र धार्मिक महत्त्वलाई त उजागर गरेको छ नै, यद्यपि त्यहाँको नेवार समुदायको एकतालाई पनि एक किसिमले यसले अझ मजबुत बनाएको छ। अझ भन्नुपर्दाखेरि पछिल्लो समयमा बिस्का जात्रा एउटा सांस्कृतिक धरोहरको रूपमा विकास भएको छ। यसमा अन्य समुदाय, यसै गरी देशी विदेशीहरूको अध्ययन, यसै गरी राष्ट्रको हेर्ने दृष्टिकोण पछिल्लो समयमा कस्तो पाउनु भएको छ तपाईँले? सुसन, मैले बिस्का जात्राको स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि पछिल्लो समय मुलुकका धार्मिक जात्राहरू, धरोहरहरू अस्तित्व मेटाउने अवस्थामा पुगिरहेको भनेर हामीले समाचारहरू सुन्ने र देख्ने गर्दै आएका छौँ। तर बिस्का जात्राको हकमा भक्तपुर क्षेत्रमा आएर स्थलगत रिपोर्टिङ गर्दाखेरि युवा पुस्ताको निकै चाखलाग्दो उपस्थिति हामीले देख्न सक्यौँ र हामीले दृश्यमा हेर्दाखेरि पनि अधिकांश युवा युवतीहरू बिस्का जात्राको रौनक बनिरहेका छन्। उनीहरू बिस्का जात्रामा विशेष रूपमा तान्ने गरिएको लिङ्गो ढलाउन र चढाउनका लागि निकै उत्साहित रूपमा रहेको हामीले देख्न सक्छौँ र यो जात्रालाई निकै मनमोहक बनाउनका लागि विशेष रूपमा बजाइने बाजा बजाउन पनि विभिन्न गुठीबाट प्रतिनिधित्व गरेर आएका युवा युवतीहरू नै रहेको हामीले देख्न सक्छौँ र यो बिस्का जात्रा लिच्छवीकालीन शासनकालदेखि नै सुरु भएको हामीले देख्न सक्छौँ र त्यो बेला लिच्छवीहरू तान्त्रिक विधामा निकै निपुण भएको कारणले गर्दाखेरि उनीहरूमा तन्त्र मन्त्रको ज्ञान भएको कारणले गर्दाखेरि बिस्का जात्रामा पनि तान्त्रिक विधिले पूजाआजा गरिसके पछाडि विधिवत रूपमा लिङ्गो ठडाइन्छ र उक्त लिङ्गोलाई फेरि विधिवत रूपमा। सरोज, यति बेला त्यहाँको जुन एउटा महत्त्वपूर्ण लिङ्गो रहेको छ त्यो ढालिएको अवस्था हो यति बेला चाहिँ त्यहाँ? सुसन, लिङ्गो ढालिसकिएको छ र लिङ्गो ढालिएको स्थानबाट भैरव र भद्रकालीको रथलाई पनि अगाडि बढाइसकिएको छ र अबको केही समय भित्रै भक्तपुरमा रहेको 5 तले मन्दिर अगाडि रहेको प्राङ्गणमा ती रथलाई ल्याइनेछ र एक आपसमा झुकाइनेछ र विधिवत रूपमा यो वर्षको बिस्का जात्रा सकिनेछ। सुसन, सरोज, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल। भक्तपुरमा चलिरहेको बिस्का जात्राको सांस्कृतिक धार्मिक महत्त्वको विषयलाई लिएर हामीसँग कुराकानी गर्दै अब लागौँ बाँकी खबरतर्फ।
आज सुदूरपश्चिममा विशु पर्व भव्यताका साथ मनाइँदैछ। सुदूरपश्चिममा विशु पर्व हरेक वर्षको अन्तिम दिन र नयाँ वर्षको पहिलो दिन गरी 2 दिनसम्म मनाउने प्रचलन छ। विशु पर्व मनाउनको लागि देशका विभिन्न ठाउँ तथा विदेशमा रहेका सुदूरपश्चिमेलीहरू घर फर्कने गर्छन्। वर्षको अन्तिम दिन घरका सबै सदस्य एक ठाउँमा जम्मा भएर वर्ष समीक्षा गर्ने तथा मिठो मसिनो खाने गर्छन्। वर्षको पहिलो दिन बिहानै स्नान गरी सिस्नो लगाउने गरिन्छ। सिस्नो लगाउँदा शरीरमा भएको विष नाश हुने र रोग व्याधिबाट मुक्त भइने जनविश्वास छ। देवर भाउजू, नन्द भाउजू, साली भिनाजू, फुपू सालीहरूका बीचमा सिस्नो र पानी छ्याप्दै विशु पर्व मनाउने चलन छ। विशु पर्व मनाउने तयारी भने केही दिन अगाडिदेखि नै हुने गर्छ। विशु पर्वको अवसरमा गाउँघरतिरका घरहरू रातो सेतो माटोले पोतेर चिटिक्क पारिन्छ। पर्वका अवसरमा आफन्त तथा नातेदारहरूलाई निम्तो दिएर घरमा बोलाउने गरिन्छ। वर्षको अन्तिम दिन राति सेल, पुरी, माडा, निसोस्या लगायत मिष्टान्न परिकार बनाएर सबै एक ठाउँमा बसेर खाने चलन रहेको छ। नयाँ वर्षको दिनमा मात्रै फुल्ने अनौठो फुल हो सहलेस। हेर्नको लागि सिराको लाहान स्थित सहलेस फुलबारीमा भिड लागेको छ। लाहान नगरपालिका 12 स्थित लाहान बजारदेखि 4 किलोमिटर पश्चिम दक्षिणमा 9 बिघा क्षेत्रफलमा सहलेस फुलबारी हेर्न सर्वसाधारण पुगेका हुन्। फुलबारीको मध्यभागमा रहेको 2वटै हारामको रुखमा वर्षको एकपटक वैशाख 1 गते मात्र फुल फुल्ने र साँझ ओइलिएर जाने गर्दछ। यो अनौठो फुल्ने फुलबारीमा राजा सहलेस फुल टिप्न जान्थे भन्ने किम्बदन्ती रहेको छ। यहाँ पूजा अर्चना गरी मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। सहलेसलाई उनकी प्रेमिका कुस्मा मालिनीले हरेक दिन त्यहाँ फुलको माला अर्पण गर्थिन् भन्ने मान्यता छ। त्यही प्रेमको प्रतीकका रूपमा आज पनि त्यहाँ फुल फुलेको जनविश्वास छ। बेलुकासम्म यो फुल आफै ओइलाउँदै जान्छ। प्रतापी राजा सहलेसको शौर्य, पराक्रम, वीरता, साहस र प्रेमसँग गाँसिएका गाथाहरूको सम्झना स्वरूप प्रत्येक वैशाख 1 गते यहाँ परम्परागत मेला लाग्ने गर्छ। मेला हेर्न लाखौं दर्शनार्थीको भिड हुन्छ। फुल फुल्ने स्थान र राजा सहलेस तथा उनकी प्रेमिका मालिनीको मन्दिर र मूर्तिहरू विशेष रूपमा सजाइएको छ। नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङमा नयाँ वर्षका दिन हजारौं श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। रमणीय मनमोहक जङ्गलको बीचमा अवस्थित मन्दिरमा टाढा टाढादेखि भक्तजन आएपछि मन्दिर परिसर वरिपरि चहल पहल बढेको हो। नेपाली हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र नेपालकै प्रमुख शक्तिपीठ कालिका भगवती मन्दिरमा श्रद्धालु भक्तजनहरूको नयाँ वर्षको दिन बिहानैदेखि नै मन्दिरमा पूजा अर्चना गर्नका लागि भिड लागेको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित कालिका मन्दिरमा नयाँ वर्ष प्रारम्भ भएको दिन बिहानैदेखि नै भक्तजन पूजा अर्चनाका लागि आएको र हजारौं भक्तजनका लागि सहज रूपमा पूजा गर्ने व्यवस्था मिलाइएको कालिका गुठी व्यवस्थापन समितिले जनाएको छ। नयाँ वर्षको पहिलो दिन भएको हुनाले पनि र विभिन्न दिनहरूमा शनिबार, मङ्गलबारका लगायतका दिनहरू हप्ताका 7 दिन भक्तजनहरूको उल्लेखनीय उपस्थिति हुने गरेको छ। कालिका भगवती मन्दिरमा आएर पूजा गरे आफूले मनले चिताएको कुरा पूरा हुने जनविश्वास भएका कारणले पनि आफूहरू मन्दिर आउने गरेको श्रद्धालु भक्तजनको भनाइ छ। कालिका भगवती माईको दर्शन गरी यहाँका सम्पूर्ण भक्तजनहरूको चाहिँ उद्धार, कल्याण र समृद्धिको भगवती माताले सबैलाई चाहिँ आशीर्वाद प्रदान गरून्। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभानन्दसहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आइसकेपछि चाहिँ यो आफ्ना मनोकांक्षाहरू पुरा हुने भन्ने आम जनविश्वास छ। त्यही अन्तर्गत म पनि यहाँ आएर देवीको आराधना गरेर पूजा गरेर मैले नयाँ वर्षको सुरुवात गरेँ। यहाँ चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा पनि विभिन्न जिल्लाबाट आन्तरिक पर्यटकहरू, स्थानीय श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गरेको छ। कालिका भगवती मन्दिरमा भक्तजनले प्रसादको रूपमा घिउमा पकाएको रोट देवीलाई चढाउने भएको हुनाले पनि यसको व्यापार राम्रो भएको व्यवसायीहरूको भनाइ छ। 2080 सालको पहिलो दिन कालिका मन्दिरमा भक्तजनहरूको भिड राम्रो छ र कालिका मन्दिरमा चढाउने रोडहरू त्यसरी लगेर जानुभएको छ। आज बिहान 4 बजेबाट सुरु भएको रोड पाक्नको लागि
जय बागलुङ कालिका। नयाँ वर्षसँगै कालिका मन्दिरमा स्वदेश तथा विदेशबाट लाखौंको संख्यामा भक्तजन आउने र पूजापाठ पञ्चबली भाकल पूजा गर्ने गर्दछन्। बागलुङ कालिका भगवती मन्दिरमा चैत्राष्टमी र बडा दशैँमा विशेष पूजा अर्चना हुन्छ। कालिका भगवती मन्दिरमा वर्षमा करिब 15 लाख भक्तजन आउने गरेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई विभूषण प्रदान गरेका छन्। आज महाराजगञ्ज स्थित राष्ट्रपति भवनमा आयोजित सुशोभन समारोहमा राष्ट्रपति पौडेलले 982 जनालाई विभूषण प्रदान गरेका हुन्। असोज 3 गते संविधान दिवसका दिन घोषित विभूषण मध्ये नेपाल रत्न, राष्ट्र गौरव, सुप्रसिद्ध प्रबल जनसेवाश्री, प्रसिद्ध प्रबल जनसेवाश्री, सुकीर्तिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, कीर्तिमय राष्ट्रदीप, प्रबल जनसेवाश्री, राष्ट्रदीप र जनसेवाश्री प्राप्त गरेकालाई विभूषित गरिएको हो। विभूषित हुनेहरूमा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी, महानायक राजेश हमाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल रहेका छन्। त्यस्तै हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, गायक आनन्द कार्की, उपकुलपति शम्भु राई, चलचित्रकर्मी दीपक राज गिरी लगायत पनि विभूषित भएका छन्। विभूषण सुशोभन समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतको उपस्थिति थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टने खतरा रहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय फेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भइरहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले वर्तमान समयमा आफ्नो पार्टी माओवादी केन्द्र सरकारमा रहेकाले परिवर्तन उल्टिँदैन जस्तो लागे पनि स्थिति सहज नरहेको जिकिर गरे। संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो, तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ। प्रधानमन्त्री दाहालले जिम्मेवारी बोध गरी सङ्घर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने चेतावनी दिए। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसार काम गर्ने चुनौती रहेकाले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्ने बताए। प्रधानमन्त्री दाहालले आगामी दिनमा माओवादी केन्द्रले नेताहरूको समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नुपर्नेमा जोड दिए। नेतृत्वलाई दबाब दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य नगरेसम्म पार्टी बन्न नसक्ने उनको भनाइ छ। सरकारको चालु आर्थिक वर्षको 9औं महिनाको खर्च र आम्दानीको अवस्था नाजुक देखिएको छ। सरकारले चालु आर्थिक वर्षको 9 महिना चैत्र मसान्तसम्म 9.5 खर्ब बजेट मात्र खर्च गरेको छ। चैत्र मसान्तसम्म 9 खर्ब 43 अर्ब 5 करोड रुपैयाँ बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो खर्च कुल बजेटको 52.57% मात्रै हो। सरकारले चालुतर्फ 11 खर्ब 83 अर्ब 23 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा चैत्र मसान्तसम्म 7 खर्ब 6 अर्ब 76 करोड रुपैयाँ मात्र खर्च गरेको छ। यो कुल लक्ष्यको 59.73% हो। यसैगरी सरकारले चालु आर्थिक वर्षमा पुँजीगत बजेट 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ गर्ने लक्ष्य लिए पनि चैत्र मसान्तसम्म 1 खर्ब 7 अर्ब 24 करोड रुपैयाँ मात्र खर्च भएको छ। यो विनियोजित पुँजीगत खर्चको 28.19% हो। चैत्र मसान्तसम्म वित्तीय व्यवस्थामा 1 खर्ब 29 अर्ब 4 करोड रुपैयाँ खर्च भएको छ। यो विनियोजनको तुलनामा 56.05% हो। यस आर्थिक वर्षमा वित्तीय व्यवस्थामा 2 खर्ब 30 अर्ब 21 करोड रुपैयाँ बजेट खर्चको लक्ष्य रहेको छ।
चैत्र मसान्तसम्म सरकारको राजस्व सङ्कलन पनि लक्ष्यभन्दा निकै कम भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चैत्र मसान्तसम्म राजस्व 6 खर्ब 83 अर्ब 80 करोड उठेको छ। यो कुल राजस्व सङ्कलन गर्न लिएको लक्ष्यको 48.73% मात्र हो। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ। राजस्व, अनुदान र अन्य आम्दानीबाट यस आर्थिक वर्षमा सरकारले कुल 7 खर्ब 24 अर्ब 47 करोड रुपैयाँ आम्दानी गरेको छ। यो आम्दानीले सरकारको चालु खर्च मात्र धान्न सक्ने अवस्था छ। सरकारको आम्दानी र खर्चका बीचमा 2 खर्ब 18 अर्ब 57 करोड रुपैयाँ फरक देखिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग तथा ध्यान शिविर सञ्चालन गर्ने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री श्रेष्ठले योग र ध्यानले सही ढङ्गले काम अघि बढाउन मद्दत गर्ने भन्दै गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा ध्यान शिविर सञ्चालन गर्ने घोषणा गरेका हुन्। उनले आफूमा योग र ध्यानको आसक्ति रहेको र 2 पटक त्यसका लागि 20 दिन ध्यानमा बसेको स्मरण समेत गराए। उप प्रधानमन्त्री श्रेष्ठले काठमाडौँ महानगरपालिकाले सिंहदरबार, शीतल निवास र बालुवाटारको फोहोर उठाउँदिन भन्न नमिल्ने भन्दै गम्भीर भएर सोच्न महानगर प्रमुखलाई आग्रह समेत गरे। उप प्रधानमन्त्री श्रेष्ठले फोहोरी राजनीतिलाई सफा गरेर देश बनाउनु पर्ने बताए। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर विभिन्न कार्यक्रम गर्ने भएको छ। आज काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले स्थापना दिवसको अवसर पारेर देशव्यापी रूपमा विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले आफ्नो आफ्नो अनुकूल हुने गरी त्यस अवसरमा देशव्यापी रूपमा कार्यक्रम गर्न पनि मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। बैठकले पार्टी परित्याग गरेका नेता मुकुन्द नेउपानेको नाम पार्टीको अभिलेखबाट हटाउने निर्णय पनि गरेको छ। नेउपानेले पार्टी परित्याग गरेकाले उनको नाम पार्टी अभिलेखबाट हटाउने निर्णय गरिएको हो। सो पार्टी परित्याग गरेका नेउपाने लगायतका नेताहरू नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसर पारेर एमाले प्रवेश गर्ने तयारीमा छन्। ग्यास सिलिन्डर विस्फोट भएपछि घाइते भई भारतमा उपचाररत सांसद चन्द्र भण्डारीले आफ्नो स्वास्थ्य अवस्था सुधारोन्मुख भएको जानकारी दिएका छन्। घाइते भएपछि पहिलो पटक भिडियो सन्देश जारी गर्दै उनले नयाँ वर्ष 2080 को उपलक्ष्यमा शुभकामना दिँदै आफ्नो स्वास्थ्य अवस्थाबारे पनि जानकारी गराएका हुन्। नेता भण्डारीले छिट्टै नेपाल आएर थप उपचार उतै गराउने पनि जानकारी दिएका छन्। सम्पूर्णलाई नेपालीलाई म नयाँ वर्षको सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो स्वास्थ्यको कारणले गर्दा हजुरहरूसित म सहभागी हुन सकिरहेको छैन। तपाईँहरूको माया, सद्भाव, प्रेम र प्रार्थनाको कारण मेरो स्वास्थ्यमा सुधार भइरहेको छ। छिटै नै म तपाईँहरूसित उपस्थित भएर त्यही नै मेरो स्वास्थ्य उपचार गर्ने छु। फागुन 4 गते बुद्धनगर स्थित उनको निवासमा ग्यास सिलिन्डर विस्फोट भएको थियो। सो घटनामा भण्डारी गम्भीर घाइते भएका थिए। सोही घटनामा घाइते भएकी उनकी 86 वर्षकी आमाको भने उपचारका क्रममा कीर्तिपुर अस्पतालमा निधन भएको थियो। भारतको जयनगरमा निर्वाचन कालमा नेपाली कांग्रेसका नेताहरूको आश्रय स्थल बनेको घर अहिले भूत बंगला जस्तै बनेको छ। सरोज प्रसाद कोइराला, निर्गुण यादव, महावीर शर्मा, सुरेशमान जोशी सहितका नेताहरू लामो समयसम्म बसेको 100 वर्ष पुरानो घर अहिले खण्डहरमा परिणत भएको हो। म अहिले भारतको जयनगरमा छु। जयनगर एउटा यस्तो सहर रहेको छ जहाँ चाहिँ नेपालका प्रजातन्त्र आन्दोलनीहरू यहाँ चाहिँ वर्षौंसम्म बिताएका छन्। यतिसम्म कि बीपी कोइराला, गणेशमान सिंह जस्ता नेताहरूको पनि यो मिटिङ स्थलको रूपमा रहेको थियो। बीपी कोइराला, गणेशमान जुन घरमा मिटिङ गर्नुभएको थियो त्योहरू हेरेँ त मलाई आश्चर्य लाग्यो कि सौभाग्य छ कि मैले यो घर अहिलेसम्म यथा स्थितिमा रहेको छ र यो घर हेर्दा यो कमान्डरहरूले संरक्षण गरेको घर
मा आज भेट हुँदा मलाई धेरै खुसी लागेछ। उतना तो बहुत छोटे थे, तो उतना ही मेमोरी में तो नहीं है, लेकिन ये बात तो हो गया। अभी हम लोग का उम्र 62 के आसपास जा रहा है। ये 40-50 साल पहले की बात है। पूरा याद है। यहाँ चाहिँ शहीद दुर्गानन्द झा, अरविन्द ठाकुर, मार्शल जोन साके, उहाँहरूलाई चाहिँ के अरे बुवाजी, मेरो बुवाले के अरे पिस्तौल बन्दुक चाहिँ कसरी चलाउने तो सभी सिखाउनुहुन्थ्यो। जो हमारे कांग्रेसी नेता सब जो थे वो आते थे, यहीं पर रहते थे, उनका पूरा परिवार, तेज बहादुर जी और सारे आदमी थे, वो लोग भी रहते थे यहाँ पर। और हमको बचपन था उस समय, हम करीब 8वां 10वां में करीब पढ़ते थे। जयनगर में तो जैसे बहुत आदमी रहे, बाद में हमारा सब एक मकान में हम सब निर्गुण जी रहे, सुरेशमान जी रहे, महावीर शर्मा रहे, जलंधर यादव रहे। ओकरा बाद में शाह जी के मकान रहे, जैसे अहाँ के मिर्चैया के राम रखवाल था, वहू में जैसे अहाँ के जैसे बहुत आदमी रहे। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो एउटा चौकी रहेछ, खाट रहेको छ। यहाँ चाहिँ यसमै चाहिँ नेताजीहरू बस्नुहुन्थ्यो। यो चाहिँ निर्गुण यादवजी प्रजातन्त्र सेनानी यही खाटमा सुत्नु भएको थियो, वर्षौँसम्म चाहिँ यही खाटमा बिताउनु भएको थियो। यो चाहिँ बीपी कोइराला रहेको बेला, उहाँ चाहिँ जुन बेला चाहिँ नेपाली काङ्ग्रेसको सुवर्ण शमशेर बीपी कोइराला जुन बेला हुन्थ्यो, त्यो बेला चाहिँ यो घर चाहिँ उहाँहरूको बस्ने ठाउँ थियो भने यहाँ मिटिङ गर्ने पनि उहाँहरू नेताहरू यहाँ चाहिँ आउनुहुन्थ्यो। यो चाहिँ भूत बङ्गला जस्तो देखिएको घर नै चाहिँ खास गरेर नेपालका प्रजातन्त्र आन्दोलनीहरूको आश्रय स्थलको रूपमा रहेको थियो। एभी न्युज खबरका लागि सुजित कुमार झा, जयनगर, भारत। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजबाट दिनको 4 पटक रेल आवत जावत हुने भएको छ। हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवेले आजदेखि दिनको 4 पटक आवत जावत गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवत जावत गर्ने गरेको रेल नयाँ वर्षसँगै आजदेखि 4 पटक आवत जावत गर्ने गरी सञ्चालनमा आएको हो। विजलपुरासम्म रेल सेवा विस्तारका लागि 2 चरणको इन्फेक्सनको काम सम्पन्न भइसकेको छ। बिहानको शिफ्टमा पहिलो ट्रेन 7:15 मा कुर्थाबाट खुलेर 7:30 मा जनकपुरबाट खुल्ने गरी हामीले व्यवस्थापन गरेका छौं र त्यसको प्रारम्भ, त्यसको सुरुवात आजबाट कुर्थाबाट औपचारिक रूपमा गरिरहेका छौं। त्यसै सन्दर्भमा आजको दिनलाई हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि बुझेका छौं। नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरको लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम वा कुर्थाको लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। यो सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास छ। यसअघि एकपटक मात्र कुर्थाबाट खुल्ने गरेको रेलमा यात्रु बस्ने सिटको अभाव र अनावश्यक भिडभाड हुने गरेको थियो। विक्रमसम्म 2079 साल मनोरञ्जन क्षेत्र पनि चर्चा र विवादका बीचमा नै बितेको छ। कोरोनाले थलिएको यो वर्ष फिल्म क्षेत्रका लागि समग्रतामा पीडादायी नै बनेको देखिन्छ। वर्षभरि करिब 4 दर्जन फिल्म रिलिज हुँदा 1 दर्जन फिल्मलाई पनि लगानी सुरक्षित गर्न हम्मे पर्यो। चलचित्र क्षेत्रका लागि विक्रमसम्म 2079 साल मध्यमकालको रहेको देखिन्छ। यो वर्षभरि नेपाली चलचित्र उद्योगका लागि महत्त्वपूर्ण काम हुने भन्दा पनि ससाना कुराहरूमा नै अल्झिएको देखिन्छ। चलचित्र निर्माताले वर्षभरि नै मेहनत गरेर 4 दर्जन भन्दा बढी चलचित्र बनाए पनि औलामा गन्न सकिने चलचित्रले मात्रै आफ्नो लगानी सुरक्षित गर्न सफल भए। समग्रमा 2079 साल चलचित्र क्षेत्रका लागि विवाद र चर्चामा नै सीमित बनेको देखिन्छ। विवादै विवादमा अध्यक्ष केसी। नेपाली चलचित्र क्षेत्रमा भुवन केसी यो वर्षभरि नै चर्चामा रहिरहे। चलचित्र विकास बोर्डको अध्यक्ष केसीका निर्णयहरू एकपछि अर्को गर्दै विवादित बन्दै गए। साउनमा बोर्ड अध्यक्ष नियुक्त भएका केसीको नियुक्ति खारेजीको माग गर्दै सर्वोच्चमा रिट समेत दर्ता गरियो।
चलचित्र प्रकाशको सो विवादमा पनि उनी तानिए। प्रेम गीत 3 को हिन्दी भर्सन रिलिजमा समेत उनी विवादमा परे भने हलमा विश्वकप फुटबल खेलाउन पहिले अनुमति दिएर पछि नदिएको आरोप पनि उनीमाथि लाग्न पुग्यो। त्यस्तै महिला चलचित्रकर्मी सशक्तिकरण समितिमा अभिनेत्री पूजा शर्माको नियुक्ति र दुबईमा आयोजना गरिएको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलका कारण अध्यक्ष केसी वर्षभरि नै चर्चाको पात्र बनिरहे। प्रेम गीत 3 को रिलिजको समयमा अभिनेता प्रदीप खड्का र केसीबीच सतहमा देखिने गरी नै विरोध यो वर्ष देख्न पाइयो। मिरुना र भिक्षु प्रकरण चलचित्र कबड्डी 4 को एक कार्यक्रममा आफूलाई नराम्रो व्यवहार गरेको भन्दै अभिनेत्री मिरुना मगरले भिक्षुलाई थप्पड हान्दै जेलमा पुर्याएपछि उक्त घटनाले उग्र रूप नै लिन पुग्यो। मिरुनाले भिक्षुलाई बिना कारण थप्पड हानेको भन्दै कबड्डी 4 को विषयमा जुलुस र प्रतिबन्धको घोषणा समेत गरियो। अभिनेत्री मगर र भिक्षुबीचको लफडाले यो वर्षको चलचित्र क्षेत्रलाई तताउन सफल भयो। प्रेम र ब्रेकअप सधैँका वर्ष जस्तै यो वर्ष पनि नेपाली चलचित्र क्षेत्रमा प्रेम सम्बन्ध बन्ने र छुट्ने श्रृङ्खला चलि नै रह्यो। अभिनेत्री वर्षा राउत र अभिनेता संजोग कोइरालाको सम्बन्धको खबरले पनि यो वर्ष निकै चर्चा पाउन सफल भयो। वर्षाले सामाजिक सञ्जालबाट संजोगसँगको तस्बिर हटाएपछि उनीहरूको सम्बन्धमा दरार आएको अनुमान गरियो। प्रेम र ब्रेकअपको कारण यो वर्षभरि अभिनेत्री वर्षा शिवाकोटी पनि चर्चामा रहिरहन सफल भइन्। उनले गत वैशाखमा अमेरिकामा बस्दै आएका प्रेमी आशिष गेलालसँग बिहे गरिन्। बिहे भएको 3 महिनामा नै उनको डिभोर्सको चर्चा चल्यो। उनका श्रीमान आशिषको दोस्रो बिहेले उनको डिभोर्स पुष्टि गर्यो। वर्षभरि नै प्रेम विवाह र डिभोर्सका कारण उनी चर्चाको शिखरमा रहिन्। अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको सम्बन्ध पनि वर्षभरि नै चर्चाको विषय बन्यो। यी दुईको ब्रेकअपको घटनाले यो वर्षको अन्त्यमा चर्चा पायो। पलको जेल र रिहा प्रकरण नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका नायक पल शाह यो वर्षको फागुनमा रिहाई भए। विभिन्न अदालतबाट गरिएको फैसला र रिहाईका कारण नायक शाह यो वर्षभरि नै चर्चाको विषय बनिरहे। प्रसाद 2 को लफडा चलचित्र प्रसाद 2 पनि वर्षभरि नै चर्चामा रहिरहन सफल भयो। छायाङ्कन स्थलबाटै पैसा नपाएर अभिनेता विपिन कार्की फर्किएको कारण सुरुको समय चर्चामा रहेको यो चलचित्र छायाङ्कनको समयमा कोरस कलाकारले खान नपाएर ढलेको विषयले पनि माहौल तताउन पुग्यो। पटक पटक विवादमा पर्दै आएको यो चलचित्र अदालतको आदेशका कारण प्रदर्शन हुन सकिरहेको छैन। त्यस्तै चलचित्र निर्माता सुभाष थापाले आफ्नो रकम नदिएको भन्दै पूर्व निर्माता केशव पाण्डेले चलचित्र रोक्नका लागि माग गर्दै उच्च अदालत पाटनमा रिट दायर गर्न पुगे। निर्माता पाण्डेले प्रहरीमा दिएको उजुरीका कारण थापा विरुद्ध पक्राउ पूर्जी समेत जारी गरिएको छ। मध्य प्रदेशमा प्रहरीको नियन्त्रणबाट थुनुवा फरार हुने घटना बढ्दै गएको छ। 3 महिनाभित्रै प्रहरीलाई छलेर महोत्तरी र धनुषामा 3 पटक थुनुवा फरार भएका छन्। उपचारको बहाना बनाएर गत चैत 24 गते फरार भएका लोहारपट्टी 9 खुट्टा पिपराडीका थुनुवा कृष्ण यादव अझै पक्राउ परेका छैनन्। शौचालय जाने बहानामा यादव भागेका थिए। इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासत कक्ष फोडेर फरार भएका 6 जना अभियुक्त मध्ये 5 जनालाई प्रहरीले पक्राउ गरेको छ भने सोही घटनाका 25 वर्षीय रोशन यादव अझै पक्राउ परेका छैनन्। यसअघि इलाका प्रहरी कार्यालय सबैलाको प्रहरी भ्यानबाट पनि 1 जना अभियुक्त फरार भएका थिए। प्रहरी भ्यानबाट हत्कडी सहित थुनुवा कसरी फरार भए भन्ने विषय अहिलेसम्म अज्ञात छ। प्रहरीले अपराधीमाथि विश्वास गर्दा यस प्रकारको घटना हुने गरेको बताइन्छ। जुन अहिले भगौडा भएका छन् त्यो मिति 24 गतेको दिन करिब 1 बजेको समयमा स्वास्थ्य उपचारको सिलसिलामा जनकपुरमा गएको थियो। हाम्रो सुरक्षाको साथमा त्यहीबाट टोयलेट प्रयोग गर्दाको बखत भेन्टिलेसन सिसा फुटालेर भेन्टिलेसन झिकेर भाग्न सफल भयो। हाम्रो सुरक्षाकर्मीहरू धनुषा तथा महोत्तरीको सुरक्षाको संयुक्त टोलीले खोज तलास गरिरहेको। तिग्राको अपरेसन चाहिँ गरेको थियो। तिग्रा भाँच्दाखेरि म कहाँ थियो तपाईँलाई 1 वर्ष अगाडि बिचमा चाहिँ फलो गराइरहेको थियो। अहिले बिचमा चाहिँ दुख्दै दुख्छ कहिले काहीँ के गरौँ भनेको थियो। यो सम्बन्धमा चाहिँ पछि आउँदा आउँदै उसको तलको स्कुल पनि भाँचेको छ। फेरि उसलाई चाहिँ मैले एउटा सानो स्कुल हाल्नुपर्छ भनेर भनेको थिएँ। त्यसकै सिलसिलामा 3 महिनामा ऊ चाहिँ
महोत्तरी र धनुषामा पटक पटक प्रहरीको आँखामा धुलो छर्दै यसरी थुनुवा फरार हुने क्रम बढेको छ। 2 जिल्लाबाट 3 पटकमा 8 जना थुनुवा फरार भएका थिए, जसमध्ये 6 जनालाई प्रहरीले पुनः पक्राउ गरिसकेको छ भने 2 जना अझै फरार नै छन्। फरार भएका अभियुक्तको तीव्र खोजी भइरहेको र 1 साताभित्रै पक्राउ गर्ने उनीहरूको दाबी छ। हाम्रो ह्युमन इन्टेलिजेन्स पनि प्रयोग गरेर, प्रविधिको प्रयोग गरेर र सँगसँगै उसका डेटाहरूलाई एनालाइसिस गरेर हामीहरू सूक्ष्म रूपमा खोजतलास र त्यो फरार भएको विषयलाई चाहिँ अध्ययन अनुसन्धान गर्दैछौँ र हामीलाई लाग्छ अब छिटै उहाँलाई फरार थुनुवा बन्दीलाई चाहिँ पक्राउ गर्न हामी सफल हुनेछौँ। थुनुवा फरारपछि प्रहरीको अनुसन्धान औपचारिकतामा मात्रै सीमित हुँदा यस्ता घटना दोहोरिने गरेको छ। थुनुवालाई सरकारी अस्पतालमा नलगेर निजीमा लग्दा प्रहरीमाथि शङ्का गरिएको छ। यसैबीच कैदी फरारको बारेमा अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय महोत्तरीले प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीको अध्यक्षतामा 5 सदस्यीय छानबिन टोली गठन गरेको छ। कमलेश मण्डल, महोत्तरी। अघिल्लो वर्ष भाद्र महिनासम्म पनि कर्णालीमा 75% पुस्तक मात्र विद्यार्थीको हातमा पुगेको थियो। यो वर्ष शैक्षिक सत्र सुरु हुँदै गर्दा कर्णालीका सबै बालबालिकालाई पुग्ने गरी पुस्तक सुर्खेत पुगेको छ। यो वर्ष कर्णालीमा पाठ्यपुस्तक समयमै पुग्ने देखिएको छ। जनक सामग्री शिक्षा केन्द्र प्रादेशिक कार्यालय सुर्खेतका अनुसार यो वर्ष माग गरे अनुसार सबै कक्षाको पुस्तक गोदाममा पुगिसकेका छन्। मुगुका 2 स्थानीय तह बाहेक अन्यले किताब लगिसकेको केन्द्रले जनाएको छ। जुम्ला र कालीकोटमा पुस्तक गइसकेको छ। पालो अनुसार वैशाख 6 गतेसम्म सबै जिल्लामा पुस्तक पुग्ने जनक शिक्षाको दाबी छ। जुन विक्रेताले मागेको त त्यो गाउँपालिकाको तथ्याङ्क अनुसार हामीले उहाँहरूलाई त्यो गाउँपालिकाको स्कुलभरिलाई पुग्ने किताब चाहिँ सेटैमा उपलब्ध गराएका छौँ। यो वर्ष कर्णालीमा 30 देखि 35 हजार पुस्तकको माग रहेको छ। गोदाममा 30 हजार पुस्तक आएको छ। बाँकी रहेको 5 हजार पुस्तक केही दिनमा पुग्ने क्रममा रहेको छ। पुस्तक व्यवसायीले यो वर्ष पहिलो पटक माग अनुसारको पुस्तक पाएको प्रतिक्रिया दिएका छन्। यो वर्ष सहज पुस्तक पाएको र गत वर्ष जस्तो यो वर्ष पुस्तक अभाव नरहेको उनीहरूको भनाइ छ। अहिले अघिल्लो वर्षको भन्दा धेरै सहज महसुस भएको छ, किनभने मैले पहिलो लटमै मैले माग अनुसार मेरो बिल कटिरहेको छ। मेरो त्यही अनुसारको गाडी लोड हुँदैछ। विगतमा भन्दा यो पटक समयमै पुस्तक आएकाले वितरण पनि सहज भएको छ। कर्णालीका दुर्गम जिल्लामा समयमै पुस्तक पुगे पनि सुर्खेत लगायतका सुगम जिल्लामा पुग्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। अझै कम्ती भने 30% किताब त आउन बाँकी नै छ। यो पर्याप्त चाहिँ भन्न मिल्दैन। किताब त चाहिने छ, तर सहज छ, गत साल जस्तो छैन अहिले चाहिँ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले समयमै पहल गरेको हुँदा गत वर्षभन्दा बढी पुस्तक कर्णालीमा आएको छ। यो करिब 75% जति हो। त्यस्तै गत वर्ष भाद्र महिनासम्म कर्णालीको सुर्खेत, दैलेख र जाजरकोटमा झन्डै 75% विद्यार्थीले पाएका थिएनन्। हिमाली जिल्लामा किताब पुर्याउन जनक शिक्षा सामग्री केन्द्रले सकेको थिएन भने व्यवसायीले पैसा बुझाउँदा समेत पुस्तक पाएका थिएनन्। यशकुमार चापाई, सुर्खेत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। गण्डकी प्रदेश सभाको बर्खे अधिवेशन आह्वान गरिएको छ। गण्डकी प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले शुक्रबार वैशाख 9 गते दिउँसो 3 बजे अधिवेशन आह्वान गरेका हुन्। माओवादीले मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि विश्वासको मत दिने उद्देश्यले अधिवेशन आह्वान गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी संयुक्त राज्य अमेरिका प्रस्थान गरेका छन्। न्युयोर्कमा आयोजित आदिवासी मुद्दामा संयुक्त राष्ट्र स्थायी मञ्चको 22औं बैठकमा सहभागी हुन मन्त्री मोदी अमेरिका प्रस्थान गरेका हुन्। बैठकमा आदिवासी जनजाति, मानव स्वास्थ्य, ग्रह क्षेत्रीय स्वास्थ्य र जलवायु परिवर्तन लगायतका सम्बन्धमा बृहत्तर छलफल हुनेछ।
आज देशभर थप 136 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1424 जनाको नमुना परीक्षण गर्दा पीसीआरमा 34 र एन्टिजेनमा 102 जनामा संक्रमण पुष्टि भएको हो। 68 जना संक्रमण मुक्त भएसँगै देशभर सक्रिय संक्रमितको संख्या 401 रहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आजदेखि पार्टी नेता तथा कार्यकर्तालाई केन्द्रीय कार्यालय पेरिस डाँडामा भेट्न सुरु गरेका छन्। अब हरेक शुक्रबार उनलाई नेता तथा कार्यकर्ताले पेरिस डाँडामा भेट्न सक्नेछन्। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो काममा अवरोध नहोस् भनेर केन्द्रीय कार्यालयमा नेता तथा कार्यकर्तासँग भेट्ने व्यवस्था मिलाइएको हो। सभामुख सहित प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठक स्थगन गरिएको छ। आज सभामुखको कार्यकक्षमा बस्ने भनिएको बैठक नेताहरूको स्थगन भएको हो। एमाले अध्यक्ष केपी ओली अस्वस्थ भएका कारण बैठक बस्न नसकेको बताइएको छ। नेपाल शिक्षक सङ्घको 9औं महाधिवेशनबाट अध्यक्षमा सोमनाथ गिरी निर्वाचित भएका छन्। उनी 305 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम गोकर्ण बहादुर बानियाले 298 मत पाएका छन्। वरिष्ठ उपाध्यक्षमा इलम बहादुर साई र महासचिवमा ज्ञानेन्द्र बहादुर रावल निर्वाचित भएका छन्। कर्णालीमा नयाँ वर्षलाई वर्ष परिवर्तनसँगै तागे सङ्क्रान्तिका रूपमा मनाउने गरेका छन्। नेपालीहरूको विक्रम सम्वत परिवर्तनलाई देशभर विभिन्न तरिकाले नयाँ वर्ष मनाए पनि जुम्लामा खस समुदायका विवाहित महिलाले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै तागा लगाउने गर्छन्। अर्घाखाँचीको भूमिका स्थान 9 सुरसिंहमा आगलागीबाट एक घर जलेर नष्ट भएको छ। सुरसिंहका भास्कर मरासिनीको घर जलेर नष्ट भएको हो। घर जल्दा झन्डै 20 लाख बराबरको क्षति भएको छ। जङ्गलबाट सल्किएको आगो 81 बस्तीतर्फ प्रवेश गरे पनि स्थानीयको प्रयासमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।